नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूले शेयरमान्डु च्यानलमा। अहिले हाम्रो देशमा जम्मा 27 वटा ए क्लास कमर्सियल ब्याङ्कहरू रहेका छन् र ती सबै ब्याङ्कले आफ्ना दोस्रो त्रैमास अर्थात् सेकेन्ड क्वार्टरली रिपोर्ट चाहिँ पब्लिस गरिसकेका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्क बाहेक अरू सबै ब्याङ्कहरू नेप्सेमा सूचीकृत छन् र यी 5 वटा उत्कृष्ट ब्याङ्कको सूची बनाउने बेला मैले जम्मा 26 वटा ए क्लास कमर्सियल ब्याङ्क लिएको छु, किनभने राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ नेप्सेमा लिस्टेड छैन, त्यसैले यो ब्याङ्कलाई चाहिँ मैले यो स्टडीमा चाहिँ इन्क्लुड गरेको छुइनँ। आजको यस भिडियोमा म तपाईहरुलाई डिफरेन्ट इन्डिकेटरको आधारमा 5 वटा उत्कृष्ट ब्याङ्कको नाम चाहिँ यस भिडियोमा भन्न जाँदैछु, त्यसैले भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला। यो भिडियो हेरिसकेपछि यदि तपाईको मनमा कुनै पनि प्रश्न आयो भने त्यो चाहिँ कमेन्ट बक्समा राख्नु होला र साथै तपाई हाम्रो फेसबुक ग्रुपमा पनि पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, त्यो लिंकमा क्लिक गरेर एकचोटी हाम्रो ग्रुप चाहिँ भिजिट गर्नु होला। यस भिडियोमा भनिएको 5 वटा स्टकको नाम चाहिँ इन्भेस्टिङ पर्पजको लागि रेकमेन्डेसन हैन, त्यसैले लगानी सम्बन्धी निर्णय लिने बेला आफ्नो सोचबुझको आधारमा निर्णय लिनु होला। अब भिडियो सुरु गरौँ। क्वार्टरली रिपोर्ट चाहिँ लगानीकर्ताहरूको लागि एकदम महत्त्वपूर्ण जानकारी हो, किनभने क्वार्टरली रिपोर्टबाट थाहा हुन्छ कुनै पनि कम्पनीले 3 महिनामा कतिको प्रगति गरेको छ र साथै त्यस कम्पनीले भविष्यमा आफ्ना लगानीकर्ताहरूलाई कति % रिटर्न दिन सक्छ। त्यसैले सबै लगानीकर्तालाई चाहिँ आफूले लगानी गरेको कम्पनीको क्वार्टरली रिपोर्ट एनालिसिस चाहिँ गर्न आउनु पर्यो। तर कुनै पनि एउटा क्वार्टरको रिपोर्टको आधारमा तपाई कुनै पनि कम्पनीले चाहिँ जज गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ 2-3 वटा क्वार्टरको रिपोर्ट चाहिँ मज्जाले हेर्नुपर्छ। अब यहाँ चाहिँ आर्थिक वर्ष 2078-79 को दोस्रो त्रैमासको वित्तीय विवरणको आधारमा 5 वटा उत्कृष्ट ब्याङ्कहरूको नाम चाहिँ हेर्नेछौँ। सबैभन्दा पहिले चाहिँ नेट प्रॉफिट वाइज। नेट प्रॉफिट भनेको ब्याङ्कको जति आम्दानी हुन्छ, आम्दानीबाट खर्च काटिसकेपछि बाँकी रहेको इन्कमलाई चाहिँ नेट प्रॉफिट भनिन्छ। नेट प्रॉफिट वाइज चाहिँ ग्लोबल आइएमई ब्याङ्क सबैभन्दा अगाडि रहेको छ। ग्लोबल आइएमई ब्याङ्कले दोस्रो त्रैमासमा 2 अर्ब 66 करोड नाफा आर्जन गरेको छ। त्यसपछिको दोस्रो नम्बरमा चाहिँ एनआइसिएसिआई ब्याङ्क लिमिटेड रहेको छ र एनआइसिएसिआई ब्याङ्कले चाहिँ 2 अर्ब 40 करोड नाफा आर्जन गरेको छ र त्यसपछि अरू 3 वटा ब्याङ्क चाहिँ नोबेल ब्याङ्क, एनएमबी ब्याङ्क र प्राइम कमर्सियल ब्याङ्क रहेको छ। अब नेट प्रॉफिट चाहिँ धेरै भएको राम्रो हुन्छ, तर त्यो ब्याङ्कको चाहिँ क्यापिटल थोरै हुनु पर्यो। यदि थोरै क्यापिटलमा कुनै पनि ब्याङ्कले धेरै नेट प्रॉफिट अर्न गरेको छ भने त्यो ब्याङ्क चाहिँ राम्रो हो। अब यसपछिको अर्को इन्डिकेटर चाहिँ पेड अप क्यापिटल रहेको छ। पेड अप क्यापिटल भनेको कुनै पनि कम्पनीले शेयर धनीहरूबाट कति पैसा सङ्कलन गरेको छ, त्यो सबै चाहिँ पेड अप क्यापिटल भित्र आउँछ। र यो पेड अप क्यापिटलमा मैले यहाँ चाहिँ माथि नेट प्रॉफिटमा भएको 5 वटा ब्याङ्कको मात्र पेड अप क्यापिटल लिएको छु र त्यसको आधारमा यहाँ चाहिँ र्याङ्किङ गरिएको छ। सबैभन्दा थोरै पेड अप क्यापिटल चाहिँ एनआइसिएसिआई ब्याङ्कको रहेको छ। एनआइसिएसिआई ब्याङ्कको जम्मा 11 अर्ब 56 करोड पेड अप क्यापिटल रहेको छ र थोरै पुँजीमा एनआइसिएसिआई ब्याङ्कले चाहिँ 2 अर्ब 40 करोड नाफा आर्जन गरेको छ। त्यो चाहिँ राम्रो हो र लगानीकर्ताहरूलाई पनि फाइदा हुन्छ, जसले गर्दा इपिएस पनि बढ्यो र डिपिएस पनि बढ्नेछ। अब डिपिएस भनेको डिभिडेन्ड पर सेयर हो, जुन चाहिँ लगानीकर्ताले वर्षको अन्त्यमा पाउँछन्। त्यसपछिको अर्को ब्याङ्क चाहिँ एनएमबी ब्याङ्क रहेको छ। एनएमबी ब्याङ्कको क्यापिटल चाहिँ 18 अर्ब 36 करोड रहेको छ। त्यसैले नेट प्रॉफिट धेरै भएको राम्रो, तर पेड अप चाहिँ थोरै भएको राम्रो हो। त्यस्तै नोबेलको पेड अप क्यापिटल चाहिँ 18 अर्ब 49 करोड रहेको छ र त्यसपछि अर्को चाहिँ प्राइम कमर्सियल ब्याङ्क रहेको छ। अहिले 27 वटै कमर्सियल ब्याङ्क मध्ये सबैभन्दा धेरै पुँजी चाहिँ ग्लोबल आइएमई ब्याङ्कको रहेको छ। अब यसपछिको अर्को इन्डिकेटर चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट रहेको छ। अब वर्षभरिमा ब्याङ्कले जति नाफा आर्जन गरेको छ, त्यो नाफाबाट चाहिँ विभिन्न रिजर्भहरूको लागि पहिले छुट्याउँछ र रिजर्भको लागि छुट्याइसकेपछि बाँकीको रकम मात्र आफ्ना शेयर धनीहरूमा चाहिँ लाभांश स्वरूप बाँड्न पाउँछ। र जहिले पनि लगानीकर्ताले ब्याङ्कको शेयरमा लगानी गर्ने बेला चाहिँ त्यसको डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ हेरेर लगानी गर्नुपर्छ, किनभने धेरै डिस्ट्रिब्युटेबल प्रॉफिट भएको एकदम राम्रो हो र डिस्ट्रिब्युटेबल प्रॉफिट धेरै भयो भने डिभिडेन्ड पनि बढ्न जान्छ। र डिस्ट्रिब्युटेबल प्रॉफिट वाइज चाहिँ सबैभन्दा अगाडि चाहिँ ग्लोबल आइएमई ब्याङ्क रहेको छ। ग्लोबल आइएमई ब्याङ्कको डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ 1 अर्ब 48 करोड रहेको छ। त्यसपछि अर्को चाहिँ नोबेल ब्याङ्क रहेको छ। त्यसपछिको एभरेस्ट ब्याङ्क र चौथो नम्बरमा चाहिँ नेपाली एसबिआई ब्याङ्क र पाँचौं नम्बरमा चाहिँ प्राइम कमर्सियल ब्याङ्क रहेको छ। अब डिभिडेन्ड पर सेयर निकाल्नको लागि डिस्ट्रिब्युटेबल प्रॉफिटलाई चाहिँ नम्बर अफ सेयरले डिभाइड गरिन्छ र त्यसपछि चाहिँ डिभिडेन्ड पर सेयर आउँछ। त्यसैले नेट प्रॉफिट धेरै भएको राम्रो, डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ धेरै भएको राम्रो र पेड अप क्यापिटल चाहिँ थोरै भएको राम्रो। अब अर्को इन्डिकेटर चाहिँ रिजर्भ रहेको छ। रिजर्भ भनेको ब्याङ्कले हरेक वर्ष जति नाफा आर्जन गर्छ त्योबाट थोरै थोरै रकम चाहिँ छुट्याएर एउटा छुट्टै कोषमा राख्छ र त्यसलाई नै रिजर्भ भनिन्छ। अब जुन ब्याङ्कको रिजर्भ एकदम धेरै छ त्यसको भ्यालुएसन पनि हाई हुन्छ,
र लगानीकर्ताहरू रिजर्भ प्रति चाहिँ धेरै नै आकर्षित हुन्छन् र रिजर्भको बेसिसमा 5वटा ब्याङ्कको नाम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। सबैभन्दा माथि चाहिँ नेपाल ब्याङ्क रहेको छ, त्यसपछि नबिल ब्याङ्क, तेस्रो नम्बरमा चाहिँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, चौथो नम्बरमा चाहिँ कृषि विकास ब्याङ्क र पाँचौँ नम्बरमा चाहिँ एनएससी ब्याङ्क। त्यसैले जहिले पनि राम्रो कम्पनी छान्ने बेला चाहिँ त्यसको रिजर्भ हेरेर छान्नु होला, किनभने आपद विपद परेको बेला यदि कम्पनीको रिजर्भ चाहिँ स्ट्रङ छ भने त्यो कम्पनी मजाले इजिली ट्याकल गर्न सक्छ र त्यस्तो कम्पनीमा लगानी गर्दा चाहिँ जोखिम पनि कम हुन्छ। यसपछिको अर्को इन्डिकेटर चाहिँ डिपोजिट फ्रम कस्टमर रहेको छ। अब डिपोजिट फ्रम कस्टमर ब्याङ्कको सबैभन्दा मेन इन्डिकेटर हो, किनभने ब्याङ्कको बिजनेस मोडल चाहिँ कस्टमरबाट डिपोजिट कलेक्सन गर्ने र त्यो कलेक्सन गरेको डिपोजिट चाहिँ अर्को कस्टमरलाई चाहिँ एज अ लोन दिने। अब डिपोजिटबाट आएको फन्ड चाहिँ त्यसको कस्ट एकदम थोरै हुन्छ, त्यसैले डिपोजिट जति धेरै भयो ब्याङ्कले अरू ठाउँबाट पैसा ल्याउनु पर्दैन र डिपोजिट धेरै भएको राम्रो हो। अब डिपोजिट वाइज चाहिँ सबैभन्दा अगाडि एनआइसी नै रहेको छ। एनआइसी यो दोस्रो त्रैमासमा चाहिँ 2,94 अर्ब चाहिँ निक्षेप सङ्कलन गरेको छ र यसपछिको अरू ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क, नबिल ब्याङ्क, सिद्धार्थ ब्याङ्क र नेपाल ब्याङ्क रहेको छ। र त्यस्तै अर्को सबैभन्दा मेन इन्डिकेटर चाहिँ लोन्स एन्ड एडभान्स रहेको छ। अब ब्याङ्कले जुन डिपोजिट कलेक्ट गरेको थियो, अब त्यो डिपोजिट चाहिँ आफ्नो कस्टमरहरूलाई एज अ लोन दिएको छ। अब ब्याङ्कले जति धेरै लोन दियो त्यति नै ब्याङ्कको चाहिँ बिजनेस बढ्छ। त्यसैले डिपोजिट र लोनबाट चाहिँ हामी कुनै पनि ब्याङ्कको ग्रोथ कति छ त्यहाँबाट एक्ज्याक्ट आइडिया लिन सक्छौँ। र यो लोन्स दिनुमा पनि एनआइसी ब्याङ्क नै अगाडि रहेको छ। एनआइसी ब्याङ्कले दोस्रो त्रैमासमा चाहिँ 2,61 अर्ब लोन्स दिएको छ र ब्याङ्कले लोन्स जति धेरै दियो त्यति नै धेरै ब्याङ्कको इन्कम पनि बढ्छ। र यसपछिको अरू ब्याङ्क चाहिँ ग्लोबल आइएमई ब्याङ्क, नबिल ब्याङ्क, सिद्धार्थ ब्याङ्क र कृषि विकास ब्याङ्क रहेको छ। त्यसैले लोन्स र डिपोजिट बढेको एकदम राम्रो हो। र यसपछिको अर्को इन्डिकेटर चाहिँ नेट इन्ट्रेस्ट इन्कम हो। अब नेट इन्ट्रेस्ट इन्कम भनेको ब्याङ्कले जुन लोन दिएको छ, अब लोन दिए वाफत ब्याङ्कले त्यहाँबाट इन्ट्रेस्ट अर्न गर्छ र इन्ट्रेस्ट अर्न गरिसकेपछि अब ब्याङ्कले त डिपोजिट पनि कलेक्ट गरेको छ, अब त्यो डिपोजिटमा पनि इन्ट्रेस्ट दिनु पर्यो आफ्नो कस्टमरलाई। त्यसैले इन्ट्रेस्ट इन्कम माइनस इन्ट्रेस्ट एक्सपेन्स घटाइसकेपछि जुन नेट इन्कम हुन्छ त्यसलाई चाहिँ नेट इन्ट्रेस्ट इन्कम भनिन्छ र नेट इन्ट्रेस्ट इन्कम नै ब्याङ्कको सबैभन्दा मेन कोर इन्कम हो। त्यसैले एनआइआई बढेको एकदम राम्रो हो। अब एनआइआईको बेसिसमा पनि एनआइसी ब्याङ्कले दोस्रो त्रैमाससम्म 5,24 करोड नेट इन्ट्रेस्ट इन्कम चाहिँ कलेक्ट गरेको छ। त्यसपछिको अर्को ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क, नबिल ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल ब्याङ्क रहेको छ। र यसमा तपाईँ हेर्न सक्नुहुन्छ प्रायःजसो धेरै लोन दिने ब्याङ्कहरूको नाम नै यहाँ रिपिट भएको छ। र अर्को ब्याङ्कको सबैभन्दा मेन इन्डिकेटर चाहिँ इम्पेयरमेन्ट चार्ज हो। अब इम्पेयरमेन्ट चार्ज भनेको ब्याङ्कले जुन लोन दिएको छ, अब त्यो लोनबाट चाहिँ कति रिकभर हुँदैन त्यसको लागि अगाडि नै सर्टेन अमाउन्ट चाहिँ छुट्याउँदै जानु हो। यसलाई हामी प्रोभिजन फर पोसिबल लसेस पनि भन्न सक्छौँ र यो धेरै भएको राम्रो होइन। त्यसैले इम्पेयरमेन्ट चार्ज चाहिँ थोरै भयो भने एकदम राम्रो हो। र कुनै बेला यदि एसेटको भ्यालु चाहिँ डिक्रिज भएको छ भने त्यो पनि इम्पेयरमेन्ट चार्जमा चाहिँ इन्क्लुड गरिन्छ। अब सबैभन्दा हाई इम्पेयरमेन्ट चार्ज चाहिँ एडिबिएलको रहेको छ, त्यसपछि इबिएल, नबिल ब्याङ्क, सनराइज ब्याङ्क र नेपाल ब्याङ्क रहेको छ। र यसपछिको अर्को चाहिँ यसको ठ्याक्कै अपोजिट राइट अफ, जसलाई हामी रिभर्सल भन्न सक्छौँ। 5वटा ब्याङ्कले चाहिँ यस वर्ष प्रोभिजन फर पोसिबल लसेसको लागि अमाउन्ट छुट्याएका छैनन्, बरु यी 5वटा ब्याङ्कले चाहिँ जुन लास्ट इयर यो प्रोभिजनिङ गरेका थिए त्यो अमाउन्ट चाहिँ करेन्ट इयरमा चाहिँ जोडेका छन्। त्यसैले 5वटा ब्याङ्कको नाफामा चाहिँ लास्ट इयरको प्रोभिजन अमाउन्ट चाहिँ यहाँ जोडिएको छ। अब यसपछिको केही मेजर इन्डिकेटरहरू रहेको छ र त्यसको मद्दतले लगानीकर्ताहरूले चाहिँ कुनै पनि ब्याङ्कमा लगानी गर्ने कि नगर्ने त्यो चाहिँ डिसिजन लिन सक्नुहुन्छ। सबैभन्दा पहिलो हेर्नुपर्ने इन्डिकेटर चाहिँ अर्निङ पर सेयर अर इपिएस रहेको छ। अब ब्याङ्कले जति नाफा आर्जन गरेको छ त्यो नाफालाई चाहिँ सेयर धनीको सङ्ख्याले चाहिँ डिभाइड गरिन्छ र एउटा सेयरमा चाहिँ ब्याङ्कले एक वर्षभरिमा कति अर्निङ गरेको छ त्यो चाहिँ इपिएसले जनाउँछ। र एनआइसी ब्याङ्कको इपिएस एकदम हाई छ, 41.54 रुपियाँ रहेको छ। यस ब्याङ्कले चाहिँ पछिल्लो आर्थिक वर्षमा लाभांश दिएन, जसले गर्दा यो ब्याङ्कको चाहिँ पेड अप क्यापिटल बढेन र त्यसले गर्दा चाहिँ यो ब्याङ्कको अर्निङ पर सेयर पनि हाई छ। र अर्को कुरा चाहिँ ब्याङ्कले धेरै नेट प्रफिट अर्न गरेको छ र साथै यो ब्याङ्कको पेड अप क्यापिटल पनि थोरै छ, त्यसैले गर्दा अर्निङ पर सेयर पनि हाई छ। र यसपछिको अर्को ब्याङ्क चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेड रहेको छ। सिद्धार्थ ब्याङ्कको अर्निङ पर सेयर चाहिँ
25 रुपियाँ 19 पैसा रहेको छ। त्यसपछिको नोबेल बैंक रहेको छ र नोबेल बैंक पछि चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैंक र त्यसपछि अर्को चाहिँ ग्लोबल आइएमई बैंक रहेको छ। त्यसैले लगानी गर्दा अर्निङ पर शेयर धेरै भएको बैंकमा चाहिँ लगानी गर्नु। अब यसपछि चाहिँ अर्को इन्डिकेटर चाहिँ नेटवर्थ रहेको छ। अब नेटवर्थ भनेको बैंकको जति एसेट छ, एसेटबाट लायबिलिटी घटाइसकेपछि, तिर्नुपर्ने पैसा घटाइसकेपछि बाँकी रहेको बैंकको पुँजी चाहिँ कति छ, इक्विटी चाहिँ कति छ, त्यो चाहिँ नेटवर्थबाट थाहा हुन्छ। अब नेटवर्थमा चाहिँ एउटा शेयरको एक्चुअल भ्यालु चाहिँ कति छ, त्यो चाहिँ नेटवर्थले थाहा हुन्छ। नेटवर्थ वाइज चाहिँ सबैभन्दा अगाडि नेपाल बैंक रहेको छ, त्यसपछिको अर्को चाहिँ एभरेस्ट बैंक, त्यसपछि कृषि विकास बैंक, त्यसपछि एनआइसिआइसिआई बैंक र नोबेल बैंक रहेको छ। र जहिले पनि हाई नेटवर्थ भएको कम्पनीमा चाहिँ लगानी गर्नु होला। यसपछिको अर्को इन्डिकेटर चाहिँ प्राइस अर्निङ रेसियो रहेको छ। अब 1 रुपियाँ कमाउनको लागि चाहिँ लगानीकर्ताले कति रुपियाँ अहिले पे गर्नुपर्छ, त्यो चाहिँ पीई रेसियोबाट थाहा हुन्छ। र यो पीई रेसियो चाहिँ माघ 13 गतेको मार्केट प्राइसको आधारमा क्याल्कुलेट गरिएको छ। र जहिले पनि लो पीई भएको बैंकमा चाहिँ लगानी गर्नु होला। अहिले सबैभन्दा लो पीई चाहिँ ग्लोबल आइएमई बैंकको रहेको छ, त्यसपछि चाहिँ मेगा बैंक रहेको छ, अर्को चाहिँ माछापुछ्रे बैंक लिमिटेड रहेको छ, त्यसपछि प्रभु बैंक र पाँचौं बैंक चाहिँ सिटिजन बैंक इन्टरनेसनल रहेको छ। प्राय जसो इन्भेस्टरले चाहिँ लो पीई भएको बैंकमा चाहिँ लगानी गर्नुपर्छ, तर कहिलेकाहीँ जुन स्टक चाहिँ एकदम लगानीकर्ताहरूको रुचिमा पर्छ त्यसको पीई चाहिँ एकदम हाई हुन्छ। जसरी नोबेल बैंकको अहिलेको पीई चाहिँ 40 प्लस को रहेको छ र त्यस्तो स्टकबाट चाहिँ क्यापिटल गेन हुने सम्भावना चाहिँ धेरै हुन्छ। अब यसपछिको अर्को इन्डिकेटर चाहिँ सीएआर अर्थात् क्यापिटल एडिक्वेसी रेसियो र एनआरबीले तोके बमोजिम सबै बैंकको क्यापिटल एडिक्वेसी रेसियो चाहिँ 11% भन्दा माथि हुनुपर्छ र सीएआर चाहिँ धेरै भएको राम्रो हो। यसले चाहिँ बैंकको लेभल अफ सेफ्टी पनि जनाउँदछ। अब यहाँ चाहिँ सबैभन्दा बढी सीएआर चाहिँ एडीबीएल को रहेको छ 16.30, त्यसपछिको अर्को चाहिँ एससीबी रहेको छ, त्यसपछि नेपाल बैंक, सिभिल बैंक लिमिटेड र अनि लास्टमा चाहिँ नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड रहेको छ। अब सफिसिएन्ट क्यापिटल भयो भने जसले गर्दा समयमा बैंकले चाहिँ आफ्नो डिपोजिटरहरूलाई चाहिँ पैसा फिर्ता गर्न सक्छ। त्यसैले सीएआर चाहिँ एनआरबीले तोकेको लेभल भन्दा माथि भयो भने एकदम राम्रो र धेरै भएको सीएआर चाहिँ राम्रो हो। र यसपछि अन्तिम प्यारामिटर चाहिँ रिटर्न अन इक्विटी रहेको छ। अब रिटर्न अन इक्विटी भनेको यस बैंकले आफ्ना लगानीकर्ताहरूको पैसामा चाहिँ 1 वर्षभित्रमा चाहिँ कति पर्सेन्टको रिटर्न दिएको छ, त्यो चाहिँ आरओईबाट थाहा हुन्छ। अब आरओई पनि धेरै भएको राम्रो हो र यसमा पनि एनआइसिआइसिआई बैंक चाहिँ सबैभन्दा माथि रहेको छ। एनआइसिआइसिआई बैंकको आरओई चाहिँ 20.78 रहेको छ। त्यसपछि अर्को चाहिँ ग्लोबल आइएमई बैंकको आरओई 15.44 रहेको छ र त्यसपछि अर्को बैंक चाहिँ सिद्धार्थ बैंक, माछापुछ्रे बैंक लिमिटेड र अनि लास्टमा चाहिँ प्रभु बैंक लिमिटेड रहेको छ। त्यसैले जहिले पनि लगानी गर्दा चाहिँ आरओई धेरै भएको बैंक चाहिँ छान्नु होला। अब यी सबै इन्डिकेटरहरू मध्ये लगानीकर्ताहरूले चाहिँ बैंकमा लगानी गर्दा बैंकको डिस्ट्रिब्युटेबल प्रॉफिट हेर्नुपर्छ र त्यसपछि अर्को चाहिँ थोरै पुँजी र धेरै नाफा आर्जन गरेको बैंक चाहिँ रोज्नुपर्छ, अनि अर्को चाहिँ लेस पीई भएको बैंक चाहिँ खोज्नुपर्छ र अर्को चाहिँ आरओई पनि धेरै भएको रोज्दा चाहिँ राम्रो। र यस क्वार्टरमा चाहिँ 5वटा बैंकले आफ्नो नेट प्रॉफिटमा चाहिँ एग्रेसिभ ग्रोथ देखाएको छ। अब ती बैंकको नाम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। पहिलो बैंक चाहिँ सिभिल बैंक लिमिटेड रहेको छ र यो बैंकको नेट प्रॉफिट चाहिँ 147.52% ले बढेको छ। त्यसपछि अर्को बैंक चाहिँ सिद्धार्थ बैंक लिमिटेड रहेको छ। यस बैंकको नेट प्रॉफिट चाहिँ 71.66% ले बढेको छ। त्यस्तै अर्को चाहिँ सेन्चुरी कमर्सियल बैंक रहेको छ र यसपछिको अर्को बैंक चाहिँ नेपाल एसबीआई बैंक लिमिटेड रहेको छ र पाँचौं बैंक चाहिँ स्ट्यान्डर्ड चार्टर्ड बैंक नेपाल रहेको छ। यी पाँचवटै बैंकको नेट प्रॉफिट चाहिँ अरु कमर्सियल बैंक भन्दा धेरै पर्सेन्टले बढेको छ र एग्रेसिभ ग्रोथ चाहिँ देखिएको छ। अब यी डिफरेन्ट इन्डिकेटरहरू मध्ये तपाईहरुले लगानी गर्ने बेला चाहिँ कुन इन्डिकेटरलाई चाहिँ धेरै इम्पोर्टेन्स दिनुहुन्छ त्यसको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला र साथै तपाईको रोजाइमा चाहिँ कुन बैंकहरू पर्दछ त्यो पनि कमेन्ट बक्समा मेन्सन गर्नु होला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला र साथै यही तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सिलेक्ट गर्नु होला, जसले गर्दा भिडियो आउन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।